कोरोना भाइरस संक्रमण को महामारी विरुद्ध लड़न सरकार ने 3 अरब 42 करोड़ रुपया बराबर को बजेट रकमांतर गरी खर्च गरेको छ। सरकार ने स्वास्थ्य सामग्री खरीद र स्वास्थ्य जनशक्ति परिचालन में उक्त रकम खर्च गरेको हो। अर्थमंत्री डाक्टर युवराज खतिवड़ा ने स्वास्थ्य जोखिमलाई न्यूनीकरण गर्न चाहिने स्वास्थ्य सामग्री खरीद र जनशक्ति परिचालन का लागि स्वास्थ्य मन्त्रालयलाई 1 अरब 8 करोड़ रुपया र रक्षा मन्त्रालयलाई 2 अरब 34 करोड़ रुपया रकमान्तर गरी निकासा गरिएको बताउनु भएको छ। संघीय संसद प्रतिनिधि सभा अंतर्गत को अर्थ समिति को सोमवार को बैठक में बोलते अर्थमंत्री खतिवड़ा ने कोरोना विरुद्ध को लड़ाई में बजेट अभाव होना नदी बताने भे हो। मंत्री खतिवड़ा ने सरकार ने स्थापना गरेको कोरोना भाइरस रोकथाम कोष में अहिलेसम्म 2 अरब 20 करोड़ रुपया जमा भएको र उक्त रकम कार्ययोजना बनाई राष्ट्रीय योजना आयोग का उपाध्यक्ष को संयोजक में सिफारिश भए अनुसार उद्धार र स्वास्थ्य उपचारसँग संबंधित क्षेत्र में खर्च गर्न प्रयोग गरिएको बताउनु भयो। 1 अरब 8 करोड़ जति रुपया स्वास्थ्य मन्त्रालयलाई उपलब्ध गराइएको छ। त्यसैगरी यो रक्षा मन्त्रालय मार्फत कोरोना रोकथाम र नियन्त्रणको लागि चाहिने स्वास्थ्य उपकरण खरिदको लागि रु 2 अरब 34 करोड़ निकासा गरिएको छ। नेपाल सरकारले नै यो कोरोना संक्रमण सँग सम्बन्धित खर्च गर्नुपर्ने गरी खर्च गर्न सकिने गरी निर्माण गरेको कोषमा आफूले 50 करोड़ रुपियाँ राखेको हो र त्यो कोषमा अहिले चाहिँ झन्डै झन्डै 2 अरब 20 करोड़ रुपियाँ जम्मा भइसकेको छ। त्यो कोषको रकमबाट हामीले कतिपय उद्धारसँग सम्बन्धित कतिपय तत्कालीन स्वास्थ्य उपचारसँग सम्बन्धित र स्थानीय तहमा र प्रदेशमा राहतसँग सम्बन्धित कार्यमा त्यसलाई खर्च गर्दैछौँ। त्यसलाई खर्च गर्ने कार्यविधि बनाएको छ राष्ट्रिय योजनाको उपाध्यक्षको संयोजकत्वमा काम त्यो चाहिँ समितिले काम गर्छ र त्यसको सिफारिस अनुसार अर्थ मन्त्रालयले त्यो रकमको निकासा दिन्छ। कोरोना भाइरसको रोकथामका लागि देशभर लकडाउन गरिएको र सीमा नाकाहरू पूर्ण रूपमा बन्द भएकोले राजस्वमा चाप परेको समेत मन्त्री खतिवडाले बताउनुभयो। सरकारले कोरोना भाइरसको रोकथामका लागि खर्च गर्ने सम्बन्धमा आवश्यक रकम जुटाउन अन्तर्राष्ट्रिय सहायता परिचालनमा करिब 1.5 खर्ब रुपियाँ प्रतिबद्धता पाएको समेत बताउनुभयो।